सुनौलो नेपालमा स्वागत छ तपाईलाई। धेरै धन्यवाद। अब अहिले यो चुरेको कुरा चलिरहेको छ, चुरेको दोहन भनेर भनिरहेका छन् आम नागरिकहरूले हैन। सरकारले चाहिँ व्यापार घाटा कम गर्न भन्दै चुरेको ढुङ्गा गिटी बालुवा निकास गर्ने चाहिँ नीति तयारी गरिरहेको छ। यो आवश्यक हो? हैन, यसलाई चाहिँ फरक ढङ्गले पनि हेर्न सकिन्छ। यसरी हेरौँ, प्राकृतिक स्रोत हामीसँग भएका अहिले हामीले यो वर्ष सन्दर्भमा गऱ्यो खानीजन्य पदार्थको हिसाबले सरकारले भनेको छ। खानी जमिन मुनि भएका खानीजन्य तत्त्वहरू पदार्थहरूको त्यसलाई चाहिँ एक्सप्लोइट गर्ने, त्यसको भ्याल्यु एड गर्ने, आफ्नो कन्ट्रीभित्र हुने इन्डस्ट्रीका लागि युज गर्ने, अनि त्यसबाट चाहिँ प्रडक्टहरू निकाल्ने, मार्केटमा बेच्ने, कहिलेकाहीँ कन्ट्रीभित्र हुनसक्छ, कहिलेकाहीँ कन्ट्री बाहिर हुनसक्छ। त्यसरी देशहरूले प्राकृतिक स्रोतहरूको उपयोग गरिरहेका छन्। हामीले फसिल फ्युल पनि जमिन मुनिको खनिज हो, त्यसरी अन्य कन्ट्रीबाट लिएर आइरहेछौँ। हाम्रो सन्दर्भमा अहिले तपाईँले उठाउनु भएको विषय चाहिँ नि यो किन जनता र वातावरण संरक्षणको क्षेत्रमा काम गरिरहेका अभियन्ताहरूको चिन्ता यति धेरै छ भने हामी कहाँ चाहिँ हाम्रो सुशासनका मापन हेर्नुभयो भने सुशासनमा अलिकति हामी कहाँ समस्याहरू छन्। जनता जतिको सचेत, अभियन्ताहरू त सचेत हुने भए, जनता जतिको सचेत कहिलेकाहीँ चाहिँ पोलिटिकल लिडर फेरि मैले ग्रास रुटदेखि माथिसम्मको भनेको त्यो नभइदिने र पोलिसी नीति ल्याउँदाखेरि चाहिँ त्यसलाई कार्यान्वयन गर्दाखेरि हामीले अनुगमन गर्न नसक्दाखेरि त्यसका नेगेटिभ पाटाहरू के हुन्छन् भनेर हामीले तयारी नगरेको हुनाले यति धेरै विषयहरू उठेको हो। जस्तो अहिले यो खानीजन्य पदार्थको सन्दर्भमा सरकारले भनेको चाहिँ महाभारत रेन्जबाट भनेको छ। किनभने महाभारत रेन्जमा खनिजको उत्खनन गर्दाखेरि त्यसको बाई प्रोडक्टको रूपमा चाहिँ थुप्रै ढुङ्गा गिटी बालुवाहरू निस्कन्छ। त्यसलाई चाहिँ निकासी पनि गर्ने भनेको हुनाले अलि बढी चिन्ता भएको हो। किनभने हिजो यो चुरेको दोहन 7 वर्ष अगाडि यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बन्नुभन्दा अगाडि चुरेको दोहन जसरी हामीले त्यहाँबाट मटेरियल निकासी गऱ्यौँ, दक्षिणी छिमेकीसँग निकासी भयो, त्यो बेला हामीले अनुगमन गर्न सकेनौँ। धमाधम चाहिँ ट्रकहरू आएका छन्, पब्लिकहरू डराउन पर्ने, डनहरू चाहिँ हाबी हुने, यो देखेका पब्लिकहरूको चिन्तालाई हामीले नकारात्मक रूपमा पनि हेर्न हुँदैन। तर खानी उत्खनन गरेर त्यसलाई भ्याल्यु एड गरेर मुलुकभित्र अथवा मुलुक बाहिर पनि लैजाने सन्दर्भमा चाहिँ नि त्योलाई चाहिँ गर्नै हुँदैन, छुनै हुँदैन भने दुईवटा एक्सट्रिम भ्यूहरू छन् क्या नेपालमा। एउटा चाहिँ रुख बिरुवा ढुङ्गा माटो केही पनि चलाउनु हुने, जस्ताको तस्तै राख्नुपर्छ भन्ने छ कन्जर्भेसनको क्षेत्रमा काम गर्नेहरू। अर्को चाहिँ विकास निर्माणमा काम गर्नेहरूले चाहिँ यी सारा प्राकृतिक स्रोतहरू चाहिँ हाम्रो ह्युमन सोसाइटीको सिभिलाइजेसनको लागि हो, त्यस कारणले यसको चाहिँ जति सक्दो चाहिँ एक्सप्लोइट गर्नुपर्छ भन्ने छ। यो दुईटै एक्सट्रिम भ्यूहरूको बिचमा रहेर हामीले चाहिँ मुलुकको प्रस्पेरिटी पनि चाहिएको छ होइन। अब सरकारले अहिले बजेट घाटाको कुरा गरिरहेको छ, व्यापार घाटाको। अर्को चाहिँ नि कन्जर्भेसन पनि गर्नु परिरहेको छ। ती रिसोर्सेसहरूलाई दिगो हामी पछाडिको पुस्ताले पनि त्यसलाई उपयोग गर्न पाउनु पऱ्यो नि होइन। त्यस कारणले त्यो सन्दर्भमा यसरी विषय उठेको। म चुरे राष्ट्रपति चुरे तराई मधेस विकास समितिको बोर्ड सदस्यको हैसियतले भनिरहँदाखेरि हिजो अब त्यो एउटा कोर्समा गइसकेको छ, अदालतले अहिले रोकेको छ, विषयवस्तुहरू बढी सिरियस ढङ्गले उठाएका छन्। त्यतिखेर प्रस्तुत गर्ने सरकार अहिले छैन, अर्को सरकार छ, कसरी लान्छ भन्ने विषयलाई हामीले हेरौँला। यसलाई चाहिँ नि हामीले ठेकेदारहरूलाई, व्यापारीहरूलाई सिधै खनिजहरू भएको ठाउँमा गर ल तिमीले त्यसको उत्खनन गर लैजाऊ भनेर भन्यौँ भने त्यसको अनुगमन गर्ने निकायलाई हामीले बलियो व्यवस्थित नबनाउँदाखेरि यसलाई यो अनुगमन चाहिँ कसरी गर्ने? त्यही त अनुगमनको सन्दर्भमा के हुन्छ भने जस्तो अहिले तराईमा चाहिँ के भयो भने राज्यको कानुनले चाहिँ नि तराईका खास गरी चुरे मात्रै होइन नि त, हिमालदेखि बगेका महाभारत रेन्ज हुँदै बगेका खोलाहरू एउटा तराईमा पुगेको छ चुरेलाई चिरेर, अर्को महाभारतबाट चिरेर गइरहेछ, अर्को चुरेबाटै गइरहेछ। र हाम्रो ढुङ्गाहरूको क्वालिटीको कुरा गर्नुभयो, मटेरियलको क्वालिटी गर्नु भने हायर हिमालयबाट निस्केका महाभारतबाट निस्केकाहरूको क्वालिटी राम्रो छ, चुरेमा राम्रो छैन ढुङ्गा। चुरेको अब उपल्लो होइन शिवालिक भन्छौँ हामी, त्यहाँ चाहिँ अलिकति महाभारतबाट हिजो इरोड भएर आएर डिपोजिट भएको मटेरियल छ, त्यो निस्कँदा हो। त्यस कारणले त्यो क्वालिटी राम्रो भएको खोलाहरूबाट
वार्षिक रूपमा कति थोप्रिया छ त्यसको आधारमा मात्रै निकाल, किनभने त्यो सबै नकोतर भन्ने हो नि त सस्टेनेबल वाडा उपयोग गर्दाखेरि। यदि हामीले त्यो ध्यान दिएनौँ भने यता कोतरेपछि फेरि माथि इरोजनको रेटहरू बढ्छ र झन् धेरै प्राकृतिक दोहन हुन्छ। अब तर भएको के छ त भन्दाखेरि अनुगमन गर्ने सन्दर्भमा तपाईँले स्थानीय तहलाई दिया छ यो अधिकार, किनभने त्यो प्राकृतिक स्रोत तल्लो तहमा रहेको उनीहरूले डे टु डे हेर्छन् के इम्प्याक्ट परिरहेछ, स्थानीय तहले ठेक्का लगाउँछ अनि स्थानीय तहले नै गर्छ अनि स्थानीय तहले नै अनुगमन गर्छ भन्दा समस्या भएको के हो भने अनुगमनको क्षेत्रमा चाहिँ नि तपाईँले मैले 3000 घनमिटर त्यो खोलाबाट नदीजन्य पदार्थ निष्कासनका निम्ति तपाईँलाई अनुमति दिया हो भने त्यो 3000 भन्दा बढी उठाए कि उठाएन भनेर नियमित अनुगमन गर्ने संयन्त्र हामीसँग त्यति व्यवस्थित छैन। अब यसको सन्दर्भमा तपाईँले अघि भने चाहिँ अनुगमन गर्नलाई खोलामै गएर अनुगमन गर्ने, ड्रोन उडाएर अनुगमन गर्ने, कसरी काम गरिरहेछ अनुगमन गर्ने, निकाल्नु अगाडि र पछाडिको सन्दर्भमा तोकिएको मापदण्डलाई फलो गरेर गरिरहेछ छैन भने त्यसका लागि दण्ड कसरी गर्ने, हाम्रा कानुनी व्यवस्थाहरू अलिअलि हामीले राखेका छौँ नराखेको पनि, त्यसलाई अनुगमन गर्नलाई ठुलो ह्युमन रिसोर्स बजेट चाहिन्छ, त्यस प्राविधिक ज्ञान भएको जनशक्ति पनि चाहिन्छ। त्यो सन्दर्भमा चाहिँ स्थानीय तह त क्यापासिटेड भएको छैन, भर्खर पहिलो कार्यकाल हो, यतिको अधिकार उपयोग गर्ने गरी भएको स्थानीय तह। अब त्यहाँ चाहिँ त्यसरी अनुगमन गर्न नसक्दाखेरि गर्न हामीले के सकिन्छ दोहनलाई कम गर्न भने जस्तो स्थानीय तह आफैले तोकिएका घाटहरूबाट हैन खोलामा जम्मा भएको वस्तुहरूलाई एउटा अन्यत्र निकालेर अन्यत्र घाटगद्दी गरिसकेपछि त्यो घाटगद्दी गरिएको मटेरियललाई मात्रै व्यापारी ठेकेदारहरूलाई दिन छाल्नुभयो भने खोलाबाट कति मात्रामा निकाल्ने भनेको सरकारले निर्वाचन भएर आएको सरकारका नियम कानुनलाई पालना गर्ने निकायले निकाल्दाखेरि त्यसले तोकिएको मापदण्डलाई फलो गरेर निकाल्छ र यहाँ ल्याएकोलाई अलिकति व्यापारीलाई चाहिँ तपाईँले घाटमा खोलामा सिधै पस्नु नदिने हो भने एउटा त्यो सहज हुन्छ। यता घाटमा राखिएको मटेरियलमा त्यसलाई अनुगमन गर्न कति लान्छन् लाँदैनन् त्यसलाई रेखदेख गर्न सहज हुन्छ खोलामा भन्दा। खोलामा के हुन्छ भने खोलामा अथवा खनिएको ठाउँमा एक व्यापारीहरूको संसारभरि यस्तै हो, किनभने खोलाबाट एक ट्रक एक टिपर ढुङ्गा गिटी बालुवा निकाल्नु हुँदा बजारमा जाँदा केही हजार पैसा आइहाल्छ नि, धेरै एफोर्ट लगाउनु पर्दैन बजेट, उसले त्यसलाई कमोडिटीको रूपमा हेर्छ व्यापारीले। तर सरकारी निकायले हामीले त सरकारले हेर्नुपर्ने के छ भने त्यो कमोडिटी मात्रै होइन, त्यो इकोनोमिक भ्यालु भएको वस्तु मात्रै होइन, त्यसको अस्तित्व आफैमा त्यहाँ उपस्थित हुनु नै त्यसको भ्यालु छ प्रकृतिमा। त्यसलाई चाहिँ एकैचोटि अत्याधिक दोहन गर्न मिल्दैन, त्यसलाई भोलिको पुस्ताले पनि उपयोग गर्न पाउने विकास निर्माणको क्षेत्रमा नेपालको सन्दर्भमा त हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सन्दर्भमा एकदम प्राइमेरी लेभलमा छौँ हैन। भोलि हामीले ठुल्ठुला सहरहरू बनाउनु पर्यो, ठुल्ठुला ब्रिजहरू बनाउनु पर्यो, रेलवे लाइनहरू बनाउनु पर्यो, रोडहरू बनाउनु पर्यो, ठुल्ठुला सहरहरू विकसित गर्नु पर्यो, इन्डस्ट्रीहरू बनाउनु पर्यो, हामीलाई त कन्स्ट्रक्सन मटेरियल अत्यन्त धेरै छ। कहाँ हुन्छ त भन्दा हाम्रो कन्स्ट्रक्सन मटेरियल यही ठाउँमा छ। त्यस कारणले त्यो अवस्थामा हामीले उपयोग गर्न सक्ने गरी पनि त्यसलाई राख्नु जरुरी छ हैन। त्यसलाई हामीले दिगो ढङ्गले उपयोग गर्ने छौँ। निकासी गर्ने सन्दर्भमा भ्यालु एड गरेर खानीजन्य पदार्थहरूको निकासी गरियो भने त्यसले चाहिँ व्यापार घाटा घटाउनलाई अझ धेरै पहल गर्ने हो। जस्ताको तस्तै ढुङ्गा गिटी बालुवा ट्रकमा अथवा रोपवेमा भनेको छ सरकारले, रोपवे लगाएर लाने सन्दर्भमा त्यसरी लैजाँदाखेरि पनि हामीले भन्न त माथिल्लो महाभारत रेजमा खनिएको लयौँ भन्यौँ, तर व्यापारीहरूलाई सिधै चाहिँ त ठेकेदारहरूलाई तल लैजाँदाखेरि त्यहाँको देखाएर अन्यत्रको मटेरियलहरू पनि उठाएर अनि त्यसपछि उनीहरूले व्यापार गर्छन्। त्यसलाई अनुगमन गर्नेछ अन्यत्रको उठाए कि उठाएन भनेर अनुगमन गर्नका निम्ति हामीसँग केन्द्रमा जिल्ला स्तरमा जिल्ला समन्वय समिति छ, तर स्थानीय निकायसँग पनि अनुगमन समिति, तर त्यो सशक्त छैन। नेपालमा यो अनुगमनको संयन्त्र एकदमै कमजोर देखिन्छ हैन। त्यसकारणले हामीले चाहिँ जस्तो वन क्षेत्रबाट कुनै पनि वस्तु निकासी गर्नलाई ढुङ्गा गिटी बालुवा निकाल्न हामीसँग वन ऐन छ। वन ऐनले चाहिँ नि अर्धन्यायिक निकायको रूपमा डिएफओ कार्यालयहरूलाई राखेको छ हैन। अब अहिले तिनीहरू प्रदेश मातहत छन्। त्यसै वन क्षेत्रबाट यदि कहिलेकाहीँ चाहिँ के हुन्छ भने डिपोजिट माथिबाट आएको डिपोजिटलाई तपाईँले उठाउनु भएन भने पनि त्यसले फेरि समस्या सिर्जना गर्छ। वन क्षेत्रलाई पोर्न थाल्छ, खोला चाहिँ बगेर अन्यत्र जान सक्छ, त्यहाँ त वन्यजन्तुहरूको के भन्छ डिफ्रेन्ट खालको ह्याबिट्याटहरू छ, उनीहरूलाई चाहिने त्यसलाई चाहिँ डिस्टर्ब गर्न सक्छ, निकाल्नुपर्ने पनि हुन्छ। तर कति निकाल्ने भन्ने सन्दर्भमा चाहिँ व्यापारीलाई सिधै पठाइदिनु भने उसले जम्मै कोतर्छ।
खोलाको मात्रै कोतर्दैन, यदि यतातिर पहाडतिर पनि काम लाग्ने खालको भ्यालु राम्रो भएको मटेरियल छ भने त्यो पनि झिकिदिन्छ उसले। वन क्षेत्रभित्र डिएफओ कार्यालयहरूले नै आवश्यकता अनुसार त्यहाँ निकालेर घातगति गरेर यता ल्याएर राख्नुभयो र त्यसलाई व्यापारीहरूलाई लैजानु भयो भने त्यो अनुगमनमा लगाउने खर्चहरू, अनुगमनका संयन्त्रहरू बनाउने चिन्ताभन्दा यसरी हामीसँग भइरहेका संरचनाहरूबाट त्यसो गऱ्यो भने अहिले भइरहेको दोहन कम हुन्छ र जनता र अभियन्ताको चिन्ता पनि सरकारले पहल प्रयत्न गरेको छ। जे होस् व्यापारीहरू सिधै खोलामा गएको छैनन्, तोकिएको मापदण्ड अनुसार निकासी भएको छ भन्ने हो भने यति धेरै चिन्ता हुँदैन थियो। जस्तो अब अहिले मैले तपाईँलाई डिपार्टमेन्ट अफ माइन एन्ड जियोलोजी छ होइन, अर्को मन्त्रालय मातहत, हामी चाहिँ वन मन्त्रालय मातहत छ। उहाँहरूको टास्क चाहिँ सरकारले उहाँहरूलाई दिएको कहाँ कहाँ खनिज छ, त्यो खनिज कसरी निकाल्ने, त्यसबाट कन्ट्रीको प्रोस्पेरिटीका लागि हामीले कसरी उपयोग गर्ने, प्रशोधन यहीँभित्र गर्ने हो कि कच्चा पदार्थ बाहिर लाने हो कि काम गरिरहनु भएको छ। उहाँहरूले तोकिएका ठाउँहरू, उहाँहरूको सिफारिसमा उहाँहरूले तोकिएका ठाउँबाट सरकारले यो निर्णय गरे होइन त्यतिखेर तत्कालीन सरकारले। तर हामी चाहिँ के हो त फेरि सरकारले हामीलाई दिएको जिम्मेवारी भनेको चुरे क्षेत्र निकै संवेदनशील क्षेत्र छ, यसमा चाहिँ ढुङ्गा पनि अलिक खँदिलो हुनु भएको छैन, एउटा रकको पनि साइकल हुन्छ, त्यसलाई चाहिँ नि खँदिलो पनि भइसकेको छैन, कमजोर छ। त्यसकारणले यसलाई चाहिँ अलि बढी संरक्षण गर्न पर्यो है भनेर वातावरण ऐन र नियमावलीको आधारमा चुरे क्षेत्रको एउटा संरक्षण क्षेत्र तोकेको छ। त्यो भित्र चाहिँ नि खानीहरू नचलाऊ, त्यहाँबाट खानीजन्य पदार्थ एक खानी कम छ त्यो ठाउँमा, खानी भएको रहेछ थोरै थोरै साना साना पकेट भने पनि त्यसलाई दोहन नगर होइन। माथिल्लो महाभारत रेन्ज अलिक बलियो छ, रकहरू ढुङ्गाहरू मेटामोर्फोस बढी भएको त्यहाँबाट निकाल भने आज अब हामीले त्यसलाई चाहिँ संरक्षण गर है भन्ने जिम्मेवारी हामीलाई दिएको हुनाले राज्यले गर्ने निर्णयहरूमा हामी चाहिँ कस्तो हुन्छ भने त्यो खानी उत्खनन गर भन्ने संस्थाले चाहिँ उत्खननका सिफारिस गरेर जान्छ। हामीले त्यो उत्खनन गर्दाखेरि हामीलाई दिएको कार्यक्षेत्रभित्र यो कमजोर भएको हुनाले त्यसले नेगेटिभ प्रभाव पार्छ है भनेपछि सरकारलाई हामीले नै फेरि झकझकाउनु पर्ने हुन्छ होइन। त्यो भूमिकामा हामी छौँ यो चुरे बोर्डको सन्दर्भमा कुरा गरिरहँदाखेरि। त्यसैले यो ढुङ्गागिटी बालुवाको विषय सरकारका नीतिमा अलिकति कमजोरीहरू होलान्, त्यसलाई सुधार्दै जाने हो व्यवहारमा गरिएको एक्सपिरियन्सका आधारमा। तर समस्या चाहिँ फिल्डमा सिधै व्यापारीहरूलाई चाहिँ प्राकृतिक स्रोत जहाँ छ त्यसको सोर्स एरियामा पठाउने र उनीहरूले कति निष्कासन गरिरहेछन्, कसरी लैरहेछन् भन्ने कुरालाई अनुगमन नगर्नु समस्या भएको हुनाले यति धेरै चिन्ता उठेको हो। चिन्ता जनताहरूले चिन्ता गर्नुभएको अभियन्ताहरू। अहिले यो बुटोलदेखि माथि सिद्धबाबाको चुरेको दोहनको कुरा आइरहेछ, त्यहाँको खानी निकाल्ने भन्ने कुरा आइरहेछ होइन। र यदि त्यो निकालिएको खण्डमा चाहिँ त्यहाँबाट निर्यात गरिएको खण्डमा त्यहाँ फेरि दोस्रो मिलम्ची बन्छ भनेर चाहिँ अनुमान गरिरहेको छ होइन, यसलाई के भन्नुहुन्छ तपाईँले? यसमा के हो भने चुरेको तपाईँले बुटोलको सन्दर्भमा सिद्धबाबा क्षेत्रको कुरा गर्दाखेरि त्यो चुरे रेन्जमै पर्छ। त्यो एरियामा चाहिँ हिजो चुरेमा चाहिँ फोसिल्सहरू धेरै छन् कि, अनि हिजो चाहिँ रामापेथेकसको फोसिल्स पाइएको एरिया पनि अलिकति पलतिर हो। त्यो चाहिँ खास गरी ढुङ्गाहरू छन् त्यहाँ होइन, सेडिमेन्टभन्दा पनि बल्क्स अफ बाउल्डर्सहरू, त्यसले लगातार तपाईँको रकफलको प्रब्लमहरू दिइरहेछ। हामीले चाहिँ रोड चक्लायौँ अनि फेरि धेरै गाडीहरू गुड्न थाले, रकफलको रेट बढिरहेछ अनि त्यसले चाहिँ डिजास्टर निम्ताइरहेको हुनाले मान्छेहरूको त्यसमा चाहिँ दुई तिनवटा स्कुल अफ थट छन् कि। कसैले चाहिँ के भन्छ नि यो साह्रै दुःख दियो यो पहाडले होइन, सर्टेन आखिर मटेरियल त पहाडबाट तल झर्ने भनेको तल त हाम्रो त अर्थको कोरमा छ गुरुत्वाकर्षण शक्ति, त्यसले तलै तान्छ। अनि तल तान्ने सन्दर्भमा अरू फ्याक्टरहरूले काम गर्छन्, जस्तो भूकम्प आएर हल्लाइदियो भने त्यहाँ बल्कहरू ढुङ्गाहरू चर्किन्छन्, फुट्छन्, पानी पर्छ, पानी भित्र जान्छ, चिप्लिन्छ अनि त्यसपछि छिटो झर्छ। कसैले के बुझी एउटा स्कुल अफ थट के छ भने यो साह्रै धेरै दुःख दियो, यो सक्लक्क क्लियर गर्यो भने त्यसपछि त समस्या कम आउला नि होइन, मटेरियल जुन झर्न थालिरहेको सबै निकाल्यो भने भन्नेहरू छन्। तर हामीले चाहिँ प्रकृतिलाई बुझ्दाखेरि प्रकृतिको एकदम कम्प्लिकेटेड प्रोसेसलाई बुझिसकेको छैनौँ। हामीले जति बुझ्यौँ भने पनि आजसम्म यति धेरै हामीले चेन्ज ल्यायौँ यो प्लानेट अर्थमा, तर पनि हामीले थुप्रै चिजहरू बुझ्न बाँकी छ होइन। त्यस कारणले त्यहाँ भएको अदर फ्याक्टरहरूले तपाईँले त्यसरी काटकुट पारेर होइन भत्किन लागेको ढुङ्गाहरूलाई निकाल्न थाल्नु भने त्यो स्टेबल होला भन्ने त्यो सर्टेन छैन। त्यसले अरू धेरै तपाईँले भने जस्तै अरू धेरै समस्याहरू ल्याउन सक्छ। त्यस कारणले त्यसलाई त्यसरी काटेर ढुङ्गाहरू निकालेर बेच्नुपर्छ अथवा निकासी गर्नुपर्छ अथवा कन्स्ट्रक्सन मटेरियलको रूपमा देशभित्र युज गर्नुपर्छ भन्ने सोच त्यति सही छैन।
त्यो कमजोर पहाड भएको हुनाले अब त्यो सन्दर्भमा तात्कालीन अर्थमन्त्रीले होइन हामीले त्यहाँबाट गर्न खोजेको चाहिँ होइन भनेर बोल्नु भएको छ होइन। अब हामी चुरे संरक्षणमा लागिरहेको हामीहरूले चाहिँ हेर्दाखेरि त्यसलाई त्यसरी खनेर उत्खनन गरेर के भन्छ निष्कासन गर्ने अथवा निकासी गर्ने अथवा उपयोग गर्ने सन्दर्भमा हामी त्यसलाई सही हो भनेर मान्न सक्दैनौँ। त्यसले अरू धेरै समस्याहरू ल्याउन सक्छ। यो चुरे दोहन गरिएको खण्डमा चाहिँ अब विज्ञहरूले पनि 5 वर्षभित्रमा नै ठुलो प्राकृतिक विपत्ति हामीले भोग्न तयार हुनुपर्छ। जस्तै अब बाढी पहिरो जाला अनि खानेपानीको मुहान सुक्ने कुराहरू पनि छन् होइन। अब यी कुराहरू विज्ञहरूले बताइरहँदाखेरि चाहिँ भइपरि आउने हाम्रा भोलिका समस्यासँग कसरी जुझ्ने त हामी? यस्तो छ, त्यसैका लागि हामीले संरक्षण गर्नुपर्ने हो होइन। भोलि समस्याहरू जस्तो चुरेको सन्दर्भमा हामीसँग यो हिमालयन रेन्जै एकदम यङ माउन्टेन हो, तल चाहिँ हाम्रो प्लेटहरू मुभ भइरहेछन्, त्यस कारणले हामीले भूकम्प धेरै महसुस गर्छौँ। आज चुरे रेन्ज उठ्या छ, भोलि फेरि त्यो प्रोसेसमा फेरि अहिलेको तराईको डिपोजिट पनि उठ्ने हो त्यो प्रक्रियामा जाँदाखेरि। त्यस कारणले यो कमजोर छ यसै। त्यसमाथि फेरि चुरे एकदम यङ हिमालयन माउन्टेनभित्र यङ्गेस्ट माउन्टेन हो अहिले अब हामीसँग भएको शिवालिक रेन्ज। त्यो फेरि धेरै ठुलो छैन यो होइन। त्यो पाकिस्तानदेखि हाम्रो नेपाल हुँदै अलिकति इन्डियाको भाग, पूर्वमा अलिकति इन्डियाको भाग छ। त्यस कारणले यसमा फेरि नेपालको भागमा भएको अलिक थिन, त्यसको थिकनेस पनि कम छ होइन चुरेको। त्यस कारणले यसलाई चाहिँ नि तपाईँले भने जस्तै चुरे क्षेत्रबाट खास गरी माथिबाट इरोजन गरेर, माथिबाट एउटा निरन्तर इरोजन भूक्षय भएर आउँछ, अर्को चाहिँ ठुल्ठुला ल्यान्डस्लाइडहरू भएर माथिको मटेरियलहरू तल आउँछ नि होइन, भूस्खलन भन्छौँ हामी होइन। ती मटेरियलहरूलाई आखिर खोलाले बगाएर तल ल्याएर थुपार्दाखेरि तपाईँले अघि भने चाहिँ तराईका केही खोलाहरूमा गएर तपाईँले हेर्नुभयो भने खोलाको हिजोको 4-5 वर्ष अगाडिको सतहभन्दा अहिले खोलाको सतह निकै माथि आयो। त्यस्तो हुँदा पनि कहिलेकाहीँ डिजास्टर हुन्छ, किनभने त्यो खोलामा पानी बग्नुपर्ने ठाउँमा चाहिँ अब ढुङ्गा माटोले भरिदिएपछि, थेग्रानहरूले भरिएपछि पानी कहाँ जान्छ त भन्दा पानी चाहिँ बस्तीमा जान्छ। त्यस कारणले तराईको पिपलको चिन्ता चाहिँ त्यो एग्रेडेसन भइरहेको थुप्रिएको मटेरियललाई झिक्नु पऱ्यो भन्ने पनि छ। कति झिक्ने भन्ने सन्दर्भमा त्यसलाई चाहिँ वार्षिक रूपमा त्यसले कति थुपारिरहेछ त्यही हिसाबले झिकिराख होइन। नदीको एउटा चाहिँ नि धेरै गहिरो बनाउन थाल्यो भने फेरि त्यसले अरू समस्या, कटानका समस्याहरू, ढाल्ने समस्याहरू आउँछन्। कमजोर पहाड छ नि त होइन, पहाडतिर पनि भत्किने छ। त्यस कारणले एउटा पक्ष चाहिँ बढ्ता थेग्रान जम्मा भइरहेको ठाउँमा नियमित रूपमा सस्टेनेबल वेबाट दिगो हिसाबले चाहिँ थेग्रानहरू झिकेर त्यसलाई चाहिँ कन्स्ट्रक्सन मटेरियलको रूपमा लैजानु जरुरी छ। फेरि देशमा चाहिँ थुप्रै आयोजनाहरू छन्, त्यसलाई कन्स्ट्रक्सन मटेरियल पनि चाहिएको छ। हामीले अन्यत्रबाट चाहिँ आयात गर्न सक्ने अवस्था छैन, आयात गर्न जरुरी छैन, हामीसँगै मटेरियल छ। अर्को पक्ष तपाईँले भने जस्तै अघि हामीले दोहनको कुरा गऱ्यौँ, त्यो दोहन तपाईँको चाहिँ डिपोजिट त वर्षौँदेखि डिपोजिट भएको खोलामा डिपोजिट 5-7 मिटर डिपोजिट होला वर्षमा चाहिँ तपाईँले चाहिँ मैले हाइपोथेटिकल भनिरहेको छु। अहिले हामीले केही रिसर्चहरू पनि गरेका छौँ चुरेको तर्फबाट। वर्षमा तपाईँको त्यहाँ चाहिँ 500 मिटर चाहिँ थिकनेसको चाहिँ नि मटेरियल थुप्रिरहेछ भने त्यो 500 मिटर चाहिँ झिक एभ्री इयर भन्ने हो क्या सस्टेनेबल। तर चाहिँ त्यसलाई चाहिँ मटेरियल धेरै छ त्यहाँ भनेपछि त्यो 5-7 मिटर 7 मिटर जम्मा भएको 7 मिटरै चाहिँ तपाईँको कोतर्न थाल्नुभयो, 5 मिटर 6 मिटर कोतर्न थाल्नुभयो, निकाल्न थाल्नुभयो भने अहिले आएको समस्या त्यो हो। अब त्यसलाई चाहिँ रोक्नका निम्ति हामीहरूले तलदेखि माथिसम्मको नेतृत्वलाई हामीले अवेर गर्नुपर्ने छ। किनभने त्यो पोलिटिकल पार्टी हाम्रो देशमा चाहिँ नि अरू अभियन्ताहरूको भन्दा पहुँच जनतासँग पोलिटिकल पार्टीका नेताहरूको छ। किनभने हामी आवधिक चुनावमा गइरहन्छौँ, उनीहरू गइरहन्छन्, उनीहरूले निर्वाचित प्रतिनिधिहरूले काम गरिरहेछन्। त्यस कारणले उनीहरूलाई हामीले यसको महत्त्व बुझाउनु जरुरी छ र यसलाई संरक्षण गर्नु जरुरी छ। त्यस कारणले राज्यको तर्फबाट बनेको एउटा संस्थामा हामी छौँ, अरू थुप्रै राज्यका निकायहरूले पनि यसमा संरक्षणका काम गरिरहेछन्। तपाईँहरू जस्तोले यसरी कार्यक्रमहरू गर्नुभएको छ, यसले पनि अवेरनेसका लागि काम गर्छ, मान्छेहरूलाई यसको सही तथ्य के हो भनेर बताउँछ। पिपलमा अरू कन्जर्भेसनको सेक्टरमा काम गरिरहेका मान्छेहरूले अभियान चलाइरहनु भएको छ। अब यो हामी निरन्तर प्रोसेस हो यो होइन, त्यसमा हामी कन्जर्भेसनका लागि सही वैज्ञानिक तथ्य लिएर जनताको बिचमा जानुपर्छ। करिब यो 12 वर्ष अगाडिको कुरा हुनसक्छ, चुरेको खानी चाहिँ निर्यात गरिएको थियो होइन। त्यसबाट चाहिँ केही प्राकृतिक विपत्तिहरू पनि भयो, पहिरो गए, त्यहाँ नजिकका स्थानीयहरूले यस्तो यस्तो भयो भनेर समस्याहरू भनिरहेका छन्। उनीहरू त त्रसित छन्। अब फेरि झन् ठुलो रूपमा चाहिँ खानीको चाहिँ निर्यात हुने होला, त्यसपछि झन् ठुलो प्राकृतिक विपत्तिसँग हामीले जुझ्नुपर्ने होला भनेर जुन त्रसित छन् ती नागरिकहरूलाई चाहिँ तपाईँले कसरी सम्झाउनुहुन्छ? यस्तो यसलाई दुईटा हिसाबले हेरौँ।
तराईमा चुरेभन्दा तल भावर र तराई क्षेत्रमा रिभरबाट निकालिएको मटेरियलहरू, अनि त्यो निकाल्दाखेरि काम लाग्ने मटेरियल चुरेका डाँडा पनि खनेको काहीँ रिभरलाई धेरै गहिरो बनाउँदा खन्न पनि पर्दैन। अर्को वर्षको बाढी आउँदाखेरि चाहिँ त्यसले चाहिँ नि त्यो कमजोर माटोलाई चाहिँ अरू बढी भत्काउँछ। त्यो देखेर त्यसबाट भएको विनाश देखेका जनता आत्तिनु अस्वाभाविक होइन है, त्यो देख्नुभएको। फेरि त्यो मटेरियल धमाधम तपाईँको चाहिँ देशभित्र युज पनि भएको छैन, बाहिर गइरहेछ। अनि हाम्रो क्षेत्रमा धुवाँ धुलो बाटो बिग्रिया छ होइन, हाम्रो क्षेत्रमा यस्तो धेरै नगर भनेर भन्न सक्ने अवस्था भएन, डनहरू आए। त्यो देख्दाखेरि जनता, राज्यले अलि अनुगमन गरेन भनेर जनताहरूले आवाज उठाए र 7 वर्ष अगाडि चुरे बोर्ड बन्यो नि त होइन, राज्यले निकासी बन्द गर्यो। अनि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भनेर विकास समिति बनायो एउटा अटोनोमस बडीको रूपमा। अलिकति यसलाई चाहिँ कोअर्डिनेसन को काम गरोस् भनेर भनेको छ। यसको चाहिँ अध्यक्षलाई चाहिँ राज्य मन्त्री सरहको सुविधा दिएको छ, सदस्यहरूलाई चाहिँ सहायक मन्त्री सरहको सुविधा दिएको छ, सरकारका सहसचिव उपसचिवहरू अनि अधिकृतहरू त्यहाँ काजमा गएर काम गर्नुहुन्छ। भनेपछि यसलाई चाहिँ खास गरी समन्वयात्मक भूमिका खेलोस् यसले। डिफ्रेन्ट मन्त्रालयहरू सङ्घमा, प्रदेशमा फेरि प्रदेशका पनि डिफ्रेन्ट मन्त्रालयहरू निकायहरू छन्, जिल्ला स्तरमा हाम्रा फेरि जिल्ला पनि हाम्रो काम छ, अनि स्थानीय तह छ, यिनीहरूलाई समन्वय गरोस्, रिसर्च गरोस्, पोलिसीमा माथि पनि कन्ट्रिब्युट गरोस्, तल पनि गरोस् र चुरे संरक्षणको सन्दर्भमा भएका कामहरूलाई समन्वय गरोस् भनेर एउटा अटोनोमस बडी राज्यले बनायो। त्यो हामीले हिजो देखेको ब्याड एक्सपिरियन्सलाई चाहिँ नि ब्याड एक्सपिरियन्सबाट गरेको लर्निङका रूपमा राज्यले पनि यो गरे हो होइन। त्यस कारणले अहिले तपाईँले भने चाहिँ अब एउटा पक्ष यो भयो, तराईबाट निष्कासन गरे, त्यो भनेको नदीजन्य पदार्थहरू, खास गरी नदीमा आएका पदार्थहरू, हिमाल स्नोफेड रिभर, हिउँ पग्लेर बगिरहेका रिभरदेखि खोला नालादेखि, महाभारत पर्वतबाट झरेका खोला नालादेखि चुरेबाट निस्केका खोला नाला, यी सबैमा सबभन्दा बढी मटेरियल दोहन त हिमाल र महाभारतबाट आएकोमा छ, किनभने त्यहाँ चाहिँ भ्याल्यु राम्रो भएको मटेरियल छ। तर कन्स्ट्रक्सन मटेरियल फेरि डिफ्रेन्ट क्वालिटीको, डिफ्रेन्ट गुणस्तरको के भन्छ निर्माण सामग्रीहरू प्रयोग हुन्छ। काहीँ फिलिङ गर्न काहीँ लो क्वालिटीको पनि युज हुनसक्छ होइन। हाई के भन्छ स्ट्रेङ्थका पुलहरू, रोडहरू, रेलवेहरू बनाउँदाखेरि त्यस्तै क्वालिटीको मटेरियल छ। मटेरियल त डिफ्रेन्ट क्वालिटीको मटेरियल हाम्रो त रिभरमै छ, ग्रेडिङ गर्न पनि धेरै नपर्ने डिफ्रेन्ट खोलाहरूमा। एउटा पक्ष त्यो भयो भने अर्को तपाईँले जुन यो हाम्रो खानी विभागको सिफारिसमा सम्बन्धित मन्त्रालयबाट सरकारमा गएर सरकारले जुन निर्णय गर्यो, खास गरी त्यो 92वटा स्थानहरू तोकेको ठाउँहरूबाट खानी उत्खनन गर्ने, त्यो खानी उत्खनन गर्दाखेरि निस्केको बाई प्रडक्ट, खास गरी साथीहरूसँग डिस्कसन गर्दा त्यसरी कुरा भइरहेछ खानी विभागका साथीहरूसँग, बाई प्रडक्टको रूपमा आउने ढुङ्गागिटी बालुवालाई चाहिँ ठुलो अमाउन्टमा आउँछ, त्यस कारणले त्यसलाई निकासी पनि गर्न सकिन्छ भन्ने उहाँहरूको सिफारिसका आधारमा राज्यले जो निर्णय गर्यो। अब त्यो विषय र यो तलको विषय चाहिँ नि अलिकति फरक विषयहरू छन्। माथिको विषय तोकिएका ठाउँहरूबाट खानी खन्ने अनि त्यहाँबाट आएको बाई प्रडक्टलाई बेच्ने। अघि मैले अनुगमनको विषय भने त्यहाँ पनि हामी चाहिँ नि ठेकेदार कम्पनीहरूलाई चाहिँ टेन्डर गर्ने स्वाट पठाउने गऱ्यौँ भने इन्डियाको एउटा चाहिँ नि एक्जाम्पल मैले हेरेको थिएँ। जस्तो हामीले केटी मान्छेहरूले लगाउने लिपस्टिकमा चाहिँ तपाईँको माइका युज हुन्छ, त्यो साइनिङ आउँछ नि, त्यो माइका चाहिँ जमिनबाटै खनेर निकाल्ने हो, नेचुरल माइका। अहिले चाहिँ आर्टिफिसियल पनि डेभलप हुँदैछ। त्यो माइकाका लागि राज्यले अनुमति दिएको सेक्टर एकातिर छ, त्यहाँ राज्यका थुप्रै क्राइटेरियाहरू पालना गर्नुपर्छ, मापदण्डहरू, कामदारहरूको सेक्युरिटीको विषयदेखि लिएर। त्यो ठेकेदारहरूले के गर्यो भने त्यहाँबाट उत्पादन हुने लाइसेन्स त त्यतातिर छ नि, तर उसले इल्लिगल्ली अर्को कुनै ठाउँमा गरिब जनताहरू भएको ठाउँमा उनीहरूलाई कुनै चाहिँ तपाईँको सेफ्टी मेजर नदिइकन उनीहरूलाई उत्खनन गर्न लगायो, न्यूनतम प्राइसमा उनले किनिदिन्छ। अनि त्यो मटेरियल फेरि उसले के गर्छ त भन्दा लाइसेन्स प्राप्त, अनुमति प्राप्त क्षेत्रबाट चाहिँ उत्खनन गरेको भनेर उसले मार्केटमा लैजान्छ। तर त्यहाँको जनता अनि अर्को ठाउँमा चाहिँ वातावरण बिग्रियो होइन, जनताले त्यसको प्रश्न गरे। त्यस्तो खालको अवस्था चाहिँ यदि हामीले सिधै ठेकेदारहरूलाई पहाड खन्न पठायौँ भने त्यो फेरि नेपालमा हुँदैन भन्ने होइन, हाम्रोमा हुन्छ, किनभने हाम्रोमा अनुगमन छैन। त्यस कारणले ती खानीहरूमा चाहिँ उत्खनन गर्दाखेरि तल हामीले रिभर सिस्टममा स्थानीय तहले गरोस् भनिरहेछौँ नि, स्थानीय तहले वन आकर्षित हुने डिएफओ कार्यालयहरूले झिकोस् र घाटगद्दी गरेर बेचोस् भने जस्तै, माथि चाहिँ खानीको सन्दर्भमा चाहिँ हामीसँग वर्षौँदेखि हामीले ह्युमन रिसोर्स लगाइरहेछौँ, बजेट खर्च गरिरहेछौँ। एउटा सरकारी संयन्त्र छ, सरकारको एउटा विभाग छ, डिपार्टमेन्ट अफ माइन एन्ड जियोलोजी, खानी विभाग। त्यो खानी विभागका बरु शाखाहरू प्रशाखाहरू त्यसको स्ट्रेन्थन गर्न पर्यो। त्यसको डाइरेक्ट चाहिँ नि इन्भल्भमेन्टमा
त्यहाँबाट खानीजन्य पदार्थ तोकिएको अमाउन्टमा झिक्नु पऱ्यो र तोकिएको अमाउन्टमा अन्त कतै राखेर त्यसपछि मात्रै व्यापारीहरूलाई बेच्नु पऱ्यो। त्यसो गरियो भने जनताले तल गरेको चिन्ता कम हुन्छ। यदि हामीले गरेनौँ र साँच्चै व्यापारीहरूलाई सिधै त्यो माथि पठायौँ भने ती व्यापारीहरूले पनि तोकिएको, उनीहरूले त 92 ठाउँमा अनुमति पाए हुन्छ होइन, तीमध्ये कुनै एउटामा दुईटामा उसले काम गर्छ। तर डाँडा अन्त जहाँ जहाँ मटेरियल भेटिन्छ खोसेर ल्याएर गर्ने सम्भावनाहरू हुन्छन्। त्यस कारणले सिधै व्यापारीहरूलाई चाहिँ प्रकृति दोहन गर्न जान दिन हुँदैन। सरकारसँग अहिले चाहिँ अब जस्तो उनीहरूलाई जान दिने, तर हाम्रो अनुगमन संयन्त्रले कन्स्टान्टली तिमीहरूलाई अब्जर्भ गरिरहेको छ है भन्ने हाम्रो अनुगमन संयन्त्र नभएपछि हामीसँग जे संयन्त्र छ त्यसका आधारमा यसको चाहिँ सारा कामको जिम्मेवारी चाहिँ खानी विभागलाई दिएर हामीले यदि गयौँ भने अनि त्यसपछि त्यसमा वातावरण ऐनअनुसार EIA गर्नुपर्ने हुन्छ। खानी विभाग त्यो खोलाबाट झिके जस्तो होइन, यो ठुलो इम्प्याक्ट पर्छ यसले, त्यस कारणले EIA गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ वातावरण ऐन आकर्षित हुन्छ, वन ऐन आकर्षित हुन्छ, स्थानीय तहहरू त्यहाँ पनि छन् होइन, स्थानीय स्वशासन ऐन आकर्षित हुन्छ, थुप्रै हाम्रा चाहिँ अरू ऐनहरू आकर्षित हुन्छन्। तीसँग सम्बन्धित थुप्रै निकायहरू छन्, सरकारका निकायहरू, त्योसँग समन्वय गर्नुपर्ने अवस्था रह्यो भने पनि समन्वय गरेर ती सबै मापदण्डहरूलाई पालना गरेर सरकारको अथेन्टिक अर्गनाइजेसन मार्फत यदि हामीले काम गऱ्यौँ भने यो खालको दोहन हुने भनेका ठाउँभन्दा बाहिरबाट लाने, माथि महाभारतको खनीबाट उत्खनन गरिएको हो भनेर चुरेका होइन खोला नदीहरू बढी कोतरेर लाने सम्भावना जनताको चासो र चिन्ताको विषय त त्यहाँ छ नि त होइन। त्यसलाई चाहिँ रोक्नका निम्ति हामीले त्यसो गर्नुपर्छ। चुरेबाट पास भइरहेका तलका खोलाहरूमा पनि सिधै व्यापारीलाई जान दिनु हुँदैन, माथि पनि खानीमा खन्नलाई सिधै व्यापारीहरूलाई जान दिनु हुँदैन। त्यसको व्यापारीहरूलाई फेरि खोलाबाट झिक्ने विषय अलि सहज छ, खानीमा फेरि तपाईँको कतिपय चाहिँ नि अब ती व्यवसायीहरूले त यति मात्रामा झिक्दाखेरि चाहिँ प्राकृतिकलाई क्षति पुग्दैन भन्ने कुरातिर लाग्नुभन्दा पनि उनीहरू त कसरी आय आर्जन गर्न सकिन्छ भन्नेतिर उनीहरू लाग्ने हुन्छन् होइन। त्यसको नियन्त्रणको लागि चाहिँ सरकारले चाहिँ कस्तो नीति ल्याउन आवश्यक छ जस्तो लाग्छ? यसमा चाहिँ एउटा चाहिँ ती साथीहरूलाई पनि प्रकृतिको इम्पोर्टेन्स के हो भन्ने हामीले बुझाउनु जरुरी छ। बुझाउने भनेको कस्तो भने तपाईँले यसो क्लास लिएर यसो जानकारी दिएर बुझ्ने हुँदैन व्यापारमा लाग्नेहरूलाई। त्यसलाई चाहिँ तपाईँ त्यहाँ जाँदाखेरि हामीले बनाएको EIA-ले यति अमाउन्ट यति समयभित्र निष्कासन गर, निस्केको बाई प्रोडक्ट यसरी युज गर, उत्खनन भइसक्यो खानीलाई तपाईँ त्यो खाडल बनाएर राख्नु मिल्दैन, त्यसलाई सर्टेन अवधिमा पुर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट तपाईँले युज गर्ने रोडहरू, अब हामी कहाँ अहिले भएको रोड त तपाईँको फेरि यस्ता खानीजन्य पदार्थहरू बोकेर हिँड्ने खालको क्वालिटीको हेभी भेहिकलहरू हिँड्ने खालको रोड पनि छैन, राज्यले त्यो बनाउन सकिरहेको छैन। त्यस कारणले अहिले त्यो रोडमा चुरेमा चाहिँ नि ती मटेरियलहरू निष्कासन गर्दा रोडमा धेरै ठुलो ब्रिजहरूमा धेरै पुलहरू धेरै भत्किए, भाँचिए, बिग्रिए, अनि रोड पनि समस्या भयो भनेको हुनाले अहिले यसले चाहिँ रोपवेको कुरा गरिरहेछ होइन। त्यसले चाहिँ रोडको तुलनामा रोपवेले कम प्रकृतिमा विनाश गर्ला, तर ढुङ्गागिटी बालुवा हेभी ह्युज मासको मटेरियल रोपवेबाट निष्कासन गर्ने भन्ने कुरा गाह्रो हुन्छ। त्यसरी चाहिँ हाई भ्याल्यु खनिज पदार्थहरू चाहिँ रोपवेबाट लान सकिने भयो। अमाउन्ट थोरै हुन्छ, भ्याल्यु धेरै हुन्छ, इकोनोमिक भ्याल्यु। र अब मैले अघि भने जस्तै व्यापारीहरूलाई एउटा हामीसँग भएका एक्जिस्टिङ व्यवस्था अनुसार ती सबै मापदण्डहरू फलो गरेर गर भनेर काम गर्न लगाउने हो। तर त्यो मापदण्ड फलो गरेनन् भने हामीले गर्ने दण्ड सजायमा चाहिँ स्ट्रिक्टली लाग्नुपर्ने हुन्छ क्या राज्यले। दण्ड सजाय गर्नु अगाडि त्यसलाई अनुगमन गर्नु पऱ्यो, साँच्चै मापदण्डलाई फलो गरेनन् हेर्नु पऱ्यो। त्यहीँनिर हामी कहाँ समस्या छ। अनुगमन नगरिकन तपाईँ कति त्यो के भाइलेट गरे कि गरेन त एक्जिस्टिङ ऐन नियम कानुनहरू मापदण्डहरू त्योभित्र बसेर काम गर भनेको भन्ने अनुगमन नगरी त भेटिँदैन। अनि अनुगमन गर्ने संयन्त्र कमजोर भए पछाडि अनि जे चलिरहेछ र दण्ड सजाय गर्ने व्यवस्था नभएको होइन। हामी कहाँ भएका नीति, हामी कहाँ भएका कानुनहरू त्यसैलाई सही ढङ्गले परिपालन गर्ने हो भने पनि पुग्छ। तर सबभन्दा समस्या चाहिँ हाम्रा कानुनहरूमा व्यवस्था गरिएका हाम्रा अनुगमनका संयन्त्रहरू चाहिँ कमजोर छन्। त्यसलाई त्यो अनुगमन गर्नलाई चाहिँ दुईटा हिसाबले रिसोर्सफुल हुन पऱ्यो क्या अनुगमन गर्ने संयन्त्रहरू। एउटा चाहिँ बजेटको हिसाबले, पैसाको हिसाबले रिसोर्सफुल हुनु पऱ्यो, अर्को चाहिँ जनशक्तिका हिसाबले रिसोर्सफुल हुनु पऱ्यो। त्यो के भइरहेछ भन्ने बुझ्नु पऱ्यो नि जनशक्ति त्यहाँ गएर कमान्ड लिएर काम गर्न। कहिलेकाहीँ चाहिँ तिनीहरूलाई दण्ड सजाय गर्नलाई
सुरक्षा निकायलाई पनि परिचालन गर्नुपर्ने हुन्छ। यो संयन्त्रलाई बलियो बनाउने अवस्थातिर हामी जानुपर्छ। अहिले बलियो नबनिरहेको अवस्थामा चाहिँ सिधै खोलामा उनीहरूलाई जान दिनुहुन्न, सिधै खानीमा उनीहरूलाई जान दिनुहुन्न भनेको। तर खानीमा चाहिँ खोलाबाट मटेरियल झिक्ने जस्तो खानीबाट उत्खनन गर्ने सहज हुँदैन। फेरि त्यहाँ सरकारी निकायले गरोस् भन्यो भने थुप्रै टेक्निकल इस्युजहरू हुन्छ, इन्स्ट्रुमेन्टेसनहरू हुन्छ, ह्युमन रिसोर्स चाहिन्छ, कहिलेकाहीँ त्यो नहुनसक्छ। त्यहाँ तल खोलाबाट झिक्दाखेरि हामीले घाटगद्दी गरेर बेच भने जस्तै माथि चाहिँ ठ्याक्कै त्यही सिम्पल मेथड काम नलाग्न सक्छ। तर अनुगमनको पाटोलाई चाहिँ अलि बढी व्यवस्थित गर्नुपर्ने हुन्छ त्यहाँ। र त्यसको के भन्छ बढ्ता जिम्मेवारी चाहिँ वास्तवमा हामीले अहिलेसम्म भएको संरचनालाई हेर्दाखेरि चाहिँ खानी विभागलाई दिँदै हुन्छ। त्यसलाई स्ट्रेङ्थेन गर्नु पऱ्यो कि प्रदेशहरूमा, ती ठाउँहरूमा त्यसका अरू शाखाहरू बनाउनु पऱ्यो। अरू ह्युमन रिसोर्स नेपालमा छ प्रशस्त ह्युमन रिसोर्सहरू पनि, त्यसलाई लिनु पऱ्यो। किन हामीले त्यहाँबाट फेरि अरू इन्कम जेनेरेट गर्छौँ भने अनुगमनका लागि, प्रकृति जोगाउनका लागि त्यो संस्थामा खर्च पनि गर्नु पऱ्यो होइन। भइरहेको संरचनालाई बढ्ता एक्सपान्ड गर्दा अझ राम्रो होला भन्ने कुरा हो। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। थोरै यो चुरे तराई मधेस संरक्षण विकास समितिको पनि कुरा गरौँ। खासमा यो समिति चाहिँ राजनीतिक भर्ती केन्द्र बन्यो भन्ने आरोप छ, यसमा के भन्नुहुन्छ? होइन, यस्तो छ, यस्ता विकास समितिहरूमा राज्यले पोलिटिकल अपोइन्टमेन्टको एउटा प्रक्रियाबाट मान्छेहरू लान्छ। लाँदाखेरि यो चुरेमा पनि चुरेको बोर्ड 5 जनाको हुन्छ, अध्यक्ष र 4 जना सदस्य। त्यो पोलिटिकल अपोइन्टमेन्टै हो। तपाईँले अब त्यसलाई राजनीतिक भर्ती केन्द्र भन्नुभयो भने पनि अब त्यसलाई मैले त्यति खण्डन गर्दिनँ, किनभने यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट। तर पोलिटिकल अपोइन्टमेन्ट के अरे राजनीतिक नियुक्ति गर्दाखेरि त्यसको एउटा अलि हाई एक्सपिरियन्स भएको, विज्ञता भएको, कम्तीमा मास्टर्स पास गरेको, 10 वर्ष कम्तीमा चाहिँ पोलिसी मेकिङमा काम गरेको, यस्ता खालका केही क्राइटेरिया राखेर राजनीतिक नियुक्ति गरेको छ। तर अब तपाईँले भने जस्तै हरेक पटक सरकार बदलिँदा होइन, राजनीतिक नियुक्तिमा चेन्ज हुने होइन, विभिन्न पार्टीभित्र पनि विभिन्न नेताका मान्छे अवस्था चाहिँ सबै राजनीतिक नियुक्तिहरूमा छ। र यसको सन्दर्भमा चाहिँ तलको संरचना, कर्मचारीहरूको संरचना चाहिँ हामी 100 माथि 64 तल 120-125 जना कर्मचारीहरू हुन्छ। त्यो सबै कर्मचारीहरू फेरि निजामती कर्मचारीहरू काजमा जानुहुन्छ। मोस्ट अफ ती कर्मचारीहरू चाहिँ नि वन मन्त्रालयको हुनुहुन्छ, वन जलाधार संरक्षणका प्राविधिकहरू, अनि केही चाहिँ इन्जिनियर, भूगर्भविद होइन, समाजशास्त्री, विभिन्न मन्त्रालयमा काम गर्नुभएको साथीहरू जानुहुन्छ। ओभरअल संरचना चाहिँ सरकारको निजामती सेवाबाट गएको कर्मचारीहरू हुनुहुन्छ। केन्द्रमा एउटा सचिवालय छ, त्यसै 5वटा यसका अरू कार्यालयहरू छन्, इकाइ कार्यालयहरू। त्यस कारणले त्यहाँ चाहिँ सबै सरकारी संयन्त्रबाट जान्छ। माथि पोलिटिकल अपोइन्टमेन्ट गरेर पोलिटिकल लिडरसिप किन लगिएको हो भन्ने सन्दर्भमा चाहिँ यसलाई हामीले सही प्र्याक्टिस गऱ्यौँ कि गरेनौँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नु जरुरी छ। किन त्यसो गरियो भने यो चुरे संरक्षण बोर्डले चाहिँ नि राष्ट्रपति संस्थासँग जोडेर यसलाई हाई प्रोफाइलको चाहिँ नि व्यक्तिहरू त्यहाँ राखेर गर्नुको अर्थ भनेको चुरे संरक्षणको विषय एउटा कुनै मन्त्रालय मातहतको कुनै विभाग या महाशाखा या शाखाले गर्न सक्दैन। किनभने यो बहुआयामिक पक्ष समेट्नुपर्ने हुन्छ। यहाँ वन संरक्षण गर्नुपर्छ, पानीको संरक्षण गर्नु, ढुङ्गा माटोको संरक्षण गर्नुपर्छ, त्यहाँका के भन्छ जैविक विविधता, के भन्छ एनिमलहरू, वन्यजन्तुहरूको संरक्षण गर्नुहुन्छ। फेरि त्यहाँ फेरि ह्युमन सिभिलाइजेसन पनि छ, मान्छेका कल्चरल एसेट्सहरू पनि छन्, मान्छेको संवेदनशीलता छ त्यहाँ, त्यसलाई पनि जोगाउनु छ। यति धेरै बहुआयामिक पक्ष भएकोलाई कुनै एउटा पार्टिकुलर विषयगत मन्त्रालयले मात्रै हेर्न खोज्यो भने त्यो पार्टिकुलर विषयगत मन्त्रालयको आफ्नो कार्यक्षेत्र हुन्छ होइन। उसले त्यो भित्र मात्रै संरक्षण गर्छु भनेर लाग्यो भने संरक्षण हुँदैन। त्यो हामीले अनुभव गरेको, किनभने 65-67 आर्थिक वर्षदेखि यसलाई चाहिँ चुरे संरक्षण कार्यक्रम भनेर वन मन्त्रालय मातहतै थियो। त्यसले चाहिँ त्यो बहुआयामिक मल्टिडिसिप्लिनरी अप्रोचलाई कन्सिडर गरेर संरक्षण गर्न सकेन भनेकै कारणले अहिले अलि हाई प्रोफाइल भएको, बढी बनाउनुपर्छ भनेर बनाइएको। त्यस कारण त्यस्तोमा चाहिँ पोलिटिकल ब्याकग्राउन्ड, विज्ञता, आफ्नो क्षेत्रमा भएको विज्ञता त्यो नभइकन डिफ्रेन्ट खालका सङ्घीय मन्त्रालयहरूसँग समन्वय, सिँचाइ मन्त्रालय आकर्षित हुन्छ, उद्योग मन्त्रालय, तपाईँ ढुङ्गागिटी बालुवा खानीको कुरा गरेर उद्योग मन्त्रालय आकर्षित हुन्छ, वन वातावरण मन्त्रालय आकर्षित हुने त स्वाभाविक भयो, त्यो मन्त्रालय भयो। विकास निर्माणमा लागिरहेका चाहिँ होइन
मन्त्रालयहरू आकर्षित हुन्छन् अनि ऐनका हिसाबले थुप्रै ऐन कानुनहरू आकर्षित हुन्छन्। त्यस कारणले ती सबैसँग समन्वय गर्दै हामी कहाँ त कोअर्डिनेसन एकदम कमजोर छ नि। फेरि नेपालमा त एउटा मन्त्रालय र अर्को मन्त्रालयका बिचमा, मन्त्रालयभित्रका एउटा शाखा र अर्को शाखा, एउटा महाशाखा र अर्को महाशाखाको बिचमा कोअर्डिनेसनहरू कम छ। त्यो कोअर्डिनेसन पनि गर्न सक्ने गरी बनाउने भनेर ल्याइएको त्यो प्रोभिजनभित्र आएको बोर्ड हो। अब तपाईँले भने चाहिँ यसरी पोलिटिकल अपोइन्टमेन्ट नगरेर क्राइटेरिया तिनै राखे पनि फ्री कम्पिटिसनबाट ल्याए के हुन्थ्यो भन्दा त्यो बेटर हुन्थ्यो हैन। अब यो समिति त चुरेको संरक्षणकै लागि नै बनाइएको समिति हो हैन। तर कुरा के पनि आइरहेछ भने संरक्षण गर्नुभन्दा पनि चुरेको चाहिँ तस्करीमा लागेको आरोप पनि छ के समितिलाई। तपाईँले समिति इट्सेल्फलाई तस्करीमा ला भन्नुभयो। अब विगतको साथीहरू पनि त्यसरी लाग्नुभयो जस्तो लाग्दैन। हामीभन्दा अगाडि 2टा कार्यकाल साथीहरूले काम गर्नुभयो। पहिलो संस्थापन पहिलोपटकको भएको र त्यसपछि दोस्रो कार्यकाल, अर्को 5-5 वर्षको कार्यकाल हुन्छ। 2टा समूह के अरे टिमले काम गर्नुभयो। अब उहाँहरू तस्करीमै लाग्नुभयो भनेर त मैले त त्यस्तो देखेको छैन। अब पहिलोचोटि सुने मैले होइन, बोर्ड इट्सेल्फ तस्करीमा लागेको छ भन्ने। हामी आएको चाहिँ चैतको 31 गते हामी हाजिर भएको। हामी आएको 4-5 महिनामा हामीले अब तस्करी भनेर जोडिरहँदा बढ्ता चाहिँ ढुङ्गागिटी बालुवाकै विषय जोडिन्छ होला, अलिकति वन क्षेत्रसँग रहेका रिसोर्सेसहरूसँग जोडिन्छ होला। त्यसलाई कसरी नियमन गर्ने, कसरी रोक्ने, फेरि हामी चाहिँ चुरे संरक्षण बोर्ड चाहिँ कन्जर्भेसनमा काम गर्ने संस्था हो। यसको आफ्नै छुट्टै ऐन छैन। यसले थुप्रै ऐनहरूलाई कन्सिडर गरेर, अघि मैले भने चाहिँ वातावरण वन ऐन, स्थानीय सुशासन ऐन, अरू राज्यका थुप्रै ऐनहरूलाई चाहिँ यसले पालना गर्नुपर्छ। यसको आफ्नै, अनि यो नियामक निकाय होइन। यसले कन्जर्भेसनमा काम गर्छ, सरसल्लाह दिन्छ, कोअर्डिनेसन गर्छ हैन। त्यसकारणले तल स्थानीय तहमा त्यस्ता खास तस्करीहरू भएका छन् भने पनि त्यसलाई नियमन गर्नका निम्ति हामी जिल्ला प्रशासन कार्यालय, वन डिएफओ कार्यालय, नगरपालिकाहरूको सहयोग लिएर जानुपर्ने हुन्छ। र तपाईँले जुन समिति आफै तस्करीमा लागेको छ भने यो त सरासर चाहिँ नि झुटो आरोप हो। मलाई पुरानो साथीहरू पनि त्यसरी लाग्नुभएको थियो भन्ने लाग्दैन। उहाँहरूले आफ्नो समाचारहरूमा आइ नै रहेका छन् हैन, तस्करीमा समिति लागेको भन्ने कुरा त आइ नै रहेको छ आफ्नो हिसाबले। अब समिति भन्दाखेरि तपाईँ समितिकै भएर हामी छौँ भन्ने कुरा त समिति 2टा हिसाबले भयो कि। एउटा पोलिटिकल अपोइन्टमेन्ट भएर आएको 5 जनाको बढी, अर्को चाहिँ समितिका कर्मचारीहरू हैन। कर्मचारीहरू पनि त्यहाँ चाहिँ थाहै हुँदैन, किनभने 1 वर्ष 2 वर्ष 5 महिना 6 महिना साथीहरू यता विभिन्न आफ्नो विभागीय मन्त्रालयबाट सरुवा भएर आउनुहुन्छ। अनि त्यहाँबाट फेरि उहाँहरूलाई चाहिँ सट्ट अर्कोतिर सरुवा गरिदिन्छ, स्थायी हुँदैन। अनि बोर्डका सदस्यहरू पनि, बोर्ड इट्सेल्फ पनि स्थायी हुँदैन। 5 वर्षको कार्यकाल छ, कहिलेकाहीँ मान्छेले कसैले बिचैमा रिजाइन दिएर पनि हिँडेको छ हैन। त्यसकारणले यसको पक्ष चाहिँ एउटा कर्मचारीहरू, अर्को बोर्डको सन्दर्भ। अब तपाईँले जोड्नु भएको सन्दर्भ चाहिँ त्यो कुनै ठाउँमा कुनै व्यक्ति त्यसरी इन्भल्भ भएको छ भने हामीले अरू बढी खोजौँला। तर अहिलेसम्मको हिसाबले हेर्दाखेरि त्यस्तो चाहिँ हामी देख्दैनौँ। हामी चाहिँ यो बढ्ता चाहिँ यसको संरक्षणको सन्दर्भमा कोअर्डिनेसन कसरी गर्ने र कोअर्डिनेसन मेकानिजम अलि व्यवस्थित बनाएर अहिले हामीले ढुङ्गागिटी बालुवाको दोहनको बढी सन्दर्भलाई चाहिँ अरूका कानुनहरू पालना गरेर जाँदा हामीलाई समस्या पनि भइरहेछ। त्यसकारणले चुरे संरक्षणको एकीकृत एउटा छुट्टै कानुन ल्याउनु पर्यो। त्यसले त्यो क्षेत्रबाट दोहन हुने हरेक प्राकृतिक स्रोत, ढुङ्गागिटी बालुवा मात्रै होइन, त्यहाँ त तपाईँको पोचिङका केसेसहरू छन्, बायोडाइभर्सिटीको दोहनको विषय छ, वनको फडानीको विषय छ। वनलाई इन्क्रोच गरिरहेछन् तराईमा अहिले हैन। तराईमा त जङ्गल सकिँदैछ। अनि बिस्तारै चुरेको फुटेल हुँदै चुरेतिर समेत तपाईँको चाहिँ इन्क्रोच गर्ने अवस्था छ। यी यस्ता विषयहरूलाई चाहिँ नि समग्रतामा सल्भ गर्नका निम्ति छुट्टै एउटा चुरे ऐन चाहिन्छ भनेर हामीले त्यसमा लागिरहेछौँ। नत्र भने वन मन्त्रालय मातहत जस्तो भयो कि यो संस्था वास्तवमा बनाइएको चाहिँ यसलाई अटोनोमस बडी हो, कोअर्डिनेसन गरोस्। तर कुनै एउटा सरकारसँग कम्युनिकेसन गर्नलाई एउटा लाइन मिनिस्ट्री चाहिन्छ। हामीले कुनै कुरा मन्त्री परिषदले निर्णय गरेर पठाउँछ, यहाँ मन्त्री परिषदलाई लान नि वन मन्त्रालय मार्फत लानु पऱ्यो नि। तर वन मन्त्रालयमा एउटा सशक्त, त्यो एउटा ठुलो सशक्त सङ्गठन हो क्या वन क्षेत्र। उहाँहरूले निकै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ कन्जर्भेसनको सेक्टरमा पनि। तर चुरे संरक्षणको सन्दर्भमा वन डोमिनेटेड कन्जर्भेसन अहिले हामीले जुन गरिरहेछौँ त्यसले चाहिँ
आशातीत परिणाम ल्याउँदैन भन्ने निष्कर्ष मेरो हो व्यक्तिगत रूपमा। बोर्डमा मैले यो विषयमा छलफल गरिरहेको छु। मैले किन यसो भनेको भने वन संरक्षण गरे पछाडि हामी कहाँ के हो भने त्यो जैविक चाहिँ प्रकृति हो वन। वन संरक्षण गरेपछि बाटो पनि संरक्षित हुन्छ, वन संरक्षण गरेपछि पानी पनि सुरक्षित हो, के अरे पानीका सोर्सहरू पनि खुल्छन्, वन संरक्षण गरेपछि जन्तु जनावर पनि हुन्छ, वन संरक्षण गरेपछि लाइभलीहुडमा पनि इन अ वे इन्डाइरेक्टली त्यो हो। तर हामीले वन जुन ग्रो भइरहेछ यहाँ पृथ्वीको माथि त्यहाँ भएको ढुङ्गा माटो होइन, अनि त्यहाँ अरू थुप्रै फसिल्सहरू छन् त्योभित्र लुकेर बसेका ढुङ्गा माटोभित्र। त्यहाँ हाम्रो प्लेट मुभमेन्ट हुँदाखेरि डिफ्रेन्ट खालका थ्रस्टहरू छन्, त्यसको त्यो थ्रस्टको वरपर तपाईँको बढ्दा डिजास्टरका घटनाहरू हुन्छन्। यी चिजहरू पनि प्राकृतिक स्रोत हुन्, यिनको पनि संरक्षण गर्ने खालको कन्सेप्ट लिएर आयो, समग्रतामा कन्सेप्ट, त्यो सहित समग्रतामा कन्सेप्ट त्यो ल्याइएन भने चुरे संरक्षित हुँदैन भन्ने सोच हो मेरो। अहिले संसारमा चाहिँ जियो कन्जर्भेसन अप्रोच भन्छ कि, त्यसले चाहिँ ढुङ्गा गिटी के अरे ढुङ्गा माटोदेखि त्यहाँ हुने अजैविक नेचर, ढुङ्गा माटोदेखि जैविक नेचर चाहिँ नि बोट बिरुवासम्म, के अरे वन वन्यजन्तु जङ्गल, यसलाई चाहिँ नि संरक्षण गर्ने भन्ने कन्सेप्ट हो। अनि कल्चरल एसेट्सहरूलाई पनि संरक्षण गर्ने र पिपुलको चाहिँ लिभलिहुडसँग जोड्ने भन्ने कन्सेप्ट। त्यस कारणले चुरे संरक्षणको सन्दर्भमा हामी त्यो कन्सेप्टमा जानुपर्छ र हामीले जियो पार्क इस्टाब्लिस गरेर जानुपर्छ, जहाँ पिपललाई चाहिँ इन्भल्भ गराउनुपर्छ, रिसर्च एजुकेसनमा लानुपर्छ भन्ने सन्दर्भमा के अरे यो विषयलाई चाहिँ नि हामीले चुरे संरक्षणको सन्दर्भमा लगाउनुपर्छ। यो कन्सेप्टलाई चाहिँ वन मन्त्रालयका साथीहरूले चाहिँ नि उहाँहरूले पढेको वन हो, त्यो स्वाभाविक हो नि। तपाईँले पत्रकारिता पढ्नु भएको छ, मैले वातावरण पढाएको छु। आफ्नो नलेजका आधारमा चाहिँ हामीले बायसनेस त हुन्छ नि त। पत्रकारिताको विषयमा त मैले बोल्न सक्दिनँ, तपाईँले बोल्ने हो। वन कन्जर्भेसनको विषयलाई चाहिँ उहाँहरूले त्यसैलाई महान ठाउँ, मैले वातावरण पढेको हुनाले वातावरण भित्रका यी सबै कम्पोनेन्टहरूलाई इन्टिग्रेट गरिएन भने कन्जर्भेसन हुँदैन भनेर मैले बुझ्छु भने चाहिँ हामी टेबलमा बसेर डिस्कसन गर्ने हो, कन्सेन्ससमा हामीले बेटर वे बेस्ट वे निकालेर कन्जर्भ गर्ने हो। त्यस कारणले वन मन्त्रालयको भित्र दुईवटा थट छ कि, एउटा चाहिँ वन संरक्षण गरेपछि हुन्छ यो चुरे बोर्ड चाहिँ सेतो हात्ती भयो, अब हाई त्यो बोर्डमा अपोइन्ट गर्ने 5 जनालाई सेवा सुविधा बढी भयो, पोलिटिकल तपाईँले भने चाहिँ पोलिटिकल अपोइन्टमेन्टबाट आउँछन् उनीहरू, यो पोलिटिकल अपोइन्टमेन्टबाट आउने र कर्मचारीहरूको बिचमा चाहिँ द्वन्द्व सधैँ हुन्छ क्या हामी कहाँ ब्युरोक्रेसीमा। ब्युरोक्रेसीले एउटा नजरले हेरे हुन्छ, पोलिटिकल अपोइन्टमेन्टमा आएका विज्ञसहित अलिकति पोलिटिकल नलेज भएर आएकाहरूले चाहिँ अलिक छिटो मुभ गर्न खोज्छन्। ब्युरोक्रेसीको एउटा ग्रेजुअल पाथ हुन्छ, ऐन नियम लागू गर्ने, ग्रेजुअल काम गर्ने। अब पोलिटिकल अपोइन्टमेन्ट छोटो समयका लागि आएको हुन्छ, आफ्नो विज्ञता एउटा हुन्छ, पोलिटिकल अवेरनेस एउटा हुन्छ, अनि त्यसलाई चाहिँ अलिक छिटो परिणाम लिएर आउँ भनेर काम गर्दा कन्फ्लिक्टहरू हुन्छन्। त्यो हामीसँग पनि भइरहेछ अहिले होइन। त्यस कारणले यो सन्दर्भमा वन मन्त्रालयभित्र मैले अघि भने चाहिँ नियमित वन संरक्षण गऱ्यो भने सबै संरक्षण हुन्छ। यो सेतो हात्ती भयो, यसलाई यसरी नराखौँ, वन मन्त्रालयकै एउटा महाशाखा बनाऊ भन्ने पनि एउटा कन्सेप्ट छ। तर त्यो चिज अलरेडी फेल भएको कन्सेप्ट हो। अटोनमस बडी चाहिन्छ। अब पोलिटिकल अपोइन्टमेन्ट नगरौँ, फ्री कम्पिटिसनबाट त ट्यालेन्ट मान्छेहरू मार्केटमा छन् प्रशस्त। पोलिटिकल अपोइन्टमेन्टमा ती सबै ट्यालेन्ट मान्छेहरूको बिचबाट आयो भनेर भन्न नसकिन सकिन्छ होइन, किनभने पोलिटिकल एउटा सरकार बन्या हुन्छ एउटा पार्टी अथवा पार्टीहरूको गठबन्धनबाट, त्यहाँबाट उनीहरूले देखेका चिनेका मान्छेहरू आउने भए। फ्री कम्पिटिसन गर्नुभयो भने इच्छा जाहेर गर्ने, काम गर्ने इच्छा जाहेर गर्नेहरू आफै आउने भयो नि त, बेटर त्यो हुन्छ होइन। तर चाहिँ अब यो कस्तो हुन्छ भने यो आवधिक चुनाव हुने यस्तो डेमोक्रेटिक प्रणालीमा यो ब्युरोक्रेसीको एउटा पेस हुन्छ काम गर्ने। गभर्मेन्टहरू आउँछन्, उनीहरूको आवधिक उसमा उनीहरूले धेरै काम गरेर देखाउनु पर्ने हुन्छ। त्यसरी केही महत्त्वपूर्ण कामहरूमा चाहिँ उनीहरूले पोलिटिकल अपोइन्टमेन्टबाट राम्रो काम गर्नका निम्ति ल्याएको हो वास्तवमा। तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि आफ्नो कुरा राख्दिनु हो।